नमस्कार म सुभाष खतिवडा नीलकण्ठ नगरपालिका पशुपन्छी विकास शाखा पशुसेवा प्राविधिकमा कामकाज गर्दै छु र आजको यो सन्दर्भमा यो पशु बीमाको बारेमा कुरा गर्दै गर्दा नीलकण्ठ नगरपालिकाले मात्र नभएर सिङ्गो नेपाल सरकारले विगतका वर्षहरूदेखि नै पशुपन्छीको क्षेत्रमा र कृषिको क्षेत्रमा सहुलियतपूर्ण तपाईँको अनुदान दिएर बिमाको कार्यक्रमहरू लन्च गरिरहेको अवस्थामा नीलकण्ठ नगरपालिकाको चाहिँ एउटा विशेष अझ पहलमा के छ भने 80% बिमाको प्रिमियममा छुटमा नेपाल सरकारले अनुदान छुट दिएको छ भने किसानले तिर्नुपर्ने प्रिमियमको 20% तिर्नुपर्ने रकमकोमा पनि 50% चाहिँ नीलकण्ठ नगरपालिकाले किसानको तर्फबाट चाहिँ तिर्दिने गरेको अवस्था छ र यसरी हेर्दा फेरिमा के हुन्छ भने पशुपालन गरिरहेका व्यावसायिक अथवा जुन जीविकोपार्जन गरिरहेका किसानहरूको पहुँचमा बिमा पुर्याउन सकेको खण्डमा यदि ती पशुहरू मरेको खण्डमा पनि 90%सम्म क्षतिपूर्ति नेपाल सरकारले किसानहरूलाई दिन सक्ने अवस्था हुन्छ र सोही ठाउँमा चाहिँ अर्को पशुहरू नयाँ पशुहरू राखेर किसानको चाहिँ एउटा पशुधनको सुरक्षाको कार्यक्रमहरू त्यो प्रत्याभूति चाहिँ किसानले पनि अनुभूति लिन सक्ने अवस्था हुन्छ र यसको लागि पनि विभिन्न एउटा कार्यक्रमहरूमा चाहिँ जस्तो नेपालमा चाहिँ 20 बिमा कम्पनीहरू छन् जसले चाहिँ पशुपन्छीको क्षेत्रमा बिमाको लागि चाहिँ एउटा कार्यक्रम लन्च गरिएको अवस्था छ त्यसै गरी ग्रामीण समुदायमा अझ विभिन्न सहकारीको संस्थाहरूको माध्यमबाट पनि बिमाको कार्यक्रमहरू चाहिँ भइरहेको छ बिमा आफैमा एउटा के हो भने पशुधनको सुरक्षाको निम्ति किसानहरूले अनिवार्य रूपमा जस्तो घाँस बाँस कपास भनेको जस्तै नेपालको चाहिँ जस्तो परिप्रेक्ष्यमा कृषिमा आत्मनिर्भर भएका किसानहरूको लागि यो एकदमै अपरिहार्य कुरा पनि हो नितान्त आवश्यकता पनि छ र त्यसको लागि पनि अझ बुझ्ने हो भनेदेखि नीलकण्ठ नगरपालिकाले बिमाको प्रिमियममा 50% रकम चाहिँ किसानको थ्रुबाट तिर्दिरहेको अवस्था हुँदाखेरिमा झन् नीलकण्ठ नगर निवासी सम्पूर्ण कृषकहरूको लागि चाहिँ यो बिमाको बारेमा बुझ्न एकदमै जरुरी छ र त्यसको लागि हामीले एकदम सिम्पल तरिकाबाट किसानहरूको लागि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बरहरू पनि हामीले विभिन्न मिडियाको माध्यमबाट चाहिँ हामीले सूचना जारी गरिरहेका छौँ र उहाँहरूले यो पशुपन्छी विकास शाखामा आएर पनि बिमाको बारेमा कन्सेप्ट के हो कसरी गर्ने भन्ने बारेमा चाहिँ त्यो ज्ञान उहाँहरूले लिन सक्नुहुनेछ भने हामीले चाहिँ विभिन्न वडाहरूमा त्यसै गरी विभिन्न यो के अरे बढी मान्छेहरूको चाहिँ चहलपहल हुने ठाउँमा पनि यो बिमाको बारेमा चाहिँ जानकारी दिनको लागि हामीले सचेतनात्मकमूलक कार्यक्रमहरू त्यसै गरी हामीले चाहिँ फेसबुकको माध्यमबाट विभिन्न तपाईँको चाहिँ पर्चा पम्पलेटको माध्यमबाट पनि हामीले वार्षिक रूपको योजना पनि छ लामो समयदेखि हामीले प्रिमियममा चाहिँ 50% छुट दिँदै आएका छौँ र किसानको लागि चाहिँ यो एकदमै गर्नुपर्ने चिज छ हामीले अघिल्लो वर्षको कुरा गर्नुहुन्छ भनेदेखि 1134 घर परिवारका व्यक्तिले चाहिँ मान्छेहरूले चाहिँ साना पशुहरू जस्तो गाई के सरी भेडा बाख्राहरूको बिमाको चाहिँ उहाँहरूले चाहिँ इन्सुरेन्स गराउनु भएको थियो त्यसै गरी 1109 घर परिवारले चाहिँ ठुला पशुहरू गाई भैँसी गोरुहरू लगायतको चाहिँ पशुधनको सुरक्षा गर्नको लागि चाहिँ बिमामा आबद्ध हुनुभएको थियो त्यसै गरी 20,000 कुखुराहरूमा चाहिँ हामीले बिमा अघिल्लो वर्ष चाहिँ गरेका थियौँ भने 300 बङ्गुरहरूमा चाहिँ हामीले बिमाको कार्यक्रम गरेका थियौँ र झन्डै लगभग 350 हारिमा किसानहरूको चाहिँ मरेको पशुधनको चाहिँ 90% क्लेम उहाँहरूले लिनु पनि भएको थियो र यसरी हेर्दा फेरिमा बिमा के छ भने आफ्नो व्यवसायिकलाई निरन्तरता दिनको लागि त्यसै गरी कुनै पशुहरूको चाहिँ मृत्यु भएको खण्डमा सोही ठाउँमा पुनः अर्को पशुहरू थप्नको लागि र जीविकोपार्जनको लागि पनि यो बिमा चाहिँ एकदमै आवश्यक रहेको छ र अर्को कुरा जो व्यक्तिले चाहिँ बिमा गराउनुहुन्छ उहाँहरूको पनि 1 वर्षसम्म 2,00,000 बराबरको चाहिँ दुर्घटना बिमा हुने हुँदा यो पशु धनको सुरक्षाको लागि र मान्छेको पनि भवितव्य जुनसुकै बेला हुन सक्ने हुँदा त्यसको लागि पनि यो बिमाको चाहिँ एकदमै महत्त्व छ भन्ने कुरा चाहिँ मैले यहाँहरूमा जानकारी गराउन चाहन्छु।